स्वागत छ। नमस्कार समीरजी, थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ शैलेशजी? एकदमै आराम छ, अहिले घर बसाइ छ। के छ, तपाईँ यतिखेर सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ कि केमा, कि काममा हुनुहुन्छ? होइन, सेल्फ क्वारेन्टाइन भन्दा पनि घरमै, अहिले कामसाम सबै बन्द छ होइन, हजुर, अब अहिले बन्द भएको हुनाले घरैमा बस्यो। के छ अवस्था, के छ अहिले अमेरिकाको अवस्था? अहिले मैले अहिले भर्खर बिहानैको अनलाइनमा हेरे अनुसार अमेरिकामा चाहिँ 5,135 जनाको ज्यान गइसकेको छ होइन, 5,125 नेपालीमा चाहिँ अहिले न्युयोर्कमा एकजना मात्रै पर्नुभएको छ मृत्यु हुनेमा, मृत्यु हुनेमा, र 2,15,395 जनामा यो संक्रमित भएको छ। 2,15,300 त्यसपछि तपाईँलाई, अब म कोलाडमा बस्छु, कोलाडमा चाहिँ प्रत्येक 24 घन्टा अपडेट भएको हुनाले हिजो बेलुका 4 बजेको अपडेट छ, 80 जनाले ज्यान गुमाएको भन्ने छ। कतिजना, कति कतिजनाले ज्यान गुमाएछन् कोरोना, कतिजनाले? शैलेशजी, यो अलिकति मैले, शैलेशजी, यो कोरोनामा चाहिँ कतिजनाले मृत्यु, कतिजना चाहिँ मृत्यु भइसक्यो अवस्था छ अहिले अमेरिकाभरि? अमेरिकाभरि 5,132 जनाको मृत्यु भइसक्यो। यो कति उमेरसम्मको व्यक्तिको मृत्यु भएको छ? 40 वर्षको पनि भइरहेछ, 50 पनि भइरहेछ, 75 जस्तो भइरहेछ कि तपाईँलाई, त्यो अलि जति सानो लेभलको, जति सानो उमेरको हो अलिक कम छ त्यसको रेसियो, जति हाई लेभल 60 भन्दा माथिको चाहिँ धेरै भइरहेछ। जस्तै त्यहाँको सरकारले के आपतकालीन घोषणा गर्या हो? गरिसकेको छ, प्रत्येक स्टेटमा गरिसकेको छ। अब हाम्रो यहाँ पनि तपाईँलाई 11 तारिकसम्म, यो अप्रिलको 11 तारिकसम्म स्टे होम अर्डर गरेको छ। अब 30 तारिकसम्म नै स्टे होम अर्डर गर्ने भनेर प्रेसिडेन्टले भनेको हो। अब प्रत्येक स्टेटको आफ्नो आफ्नो नियम हुन्छ, त्यही अनुसार सबैले आफ्नो आफ्नो स्टेटमा गरिरहेछ। जस्तै कि पूर्ण रूपमा लकडाउन हो अहिले अमेरिका? त्यस्तो लकडाउन भनेको तपाईँलाई नेपाल र भारतमा जस्तो बन्दै कोही पनि नहिँड्ने हुँदैन यहाँ होइन, सबै ड्राइभ गरेर हिँडिरहेको हुन्छन्। तर भेला सम्मेलन, मिटिङ, यस्तो जुन कार्यक्रमहरू सबै बन्द छ। अब आफ्नो काममा, कति त काममा जानै पर्ने हुन्छ, ग्रोसरी स्टोरमा जानेहरूले काममा जानै पर्ने हुन्छ, डक्टरहरू जानै पर्ने हुन्छ, सबै गइरहेकै हुन्छ। हजुर, त्यस्तो अहिलेसम्म पार्टनरमा रोकेर रोकतोक गरेर त्यस्तो छैन अहिलेसम्म। जस्तै त्यहाँनेरि अहिले स्वास्थ्य सामग्री अभाव भन्ने कुरा सुन्नमा आएको छ, के अवस्था छ, के छ अहिले त्यहाँ? त्यो मैले पनि सुनेको हो, त्यो अब धेरैजना एकैचोटि धेरैजना संक्रमित भएको हुनाले, त्यो अनुसारको यहाँ नभएको हुनाले सामग्री अभाव भएको छ। त्यसमा आफ्नो आफ्नो देश, आफ्नो आफ्नो स्टेटका सरकारहरूले चाहिँ पालना गरिरहेछन् होइन, त्यस सम्बन्धी चाहिँ मैले तपाईँलाई केही भन्न सकिनँ, मैले पनि त्यही न्युजबाटै भन्यो होइन। हजुर, जस्तै के छ नेपालीहरूमा चाहिँ भयभीत स्थिति सिर्जना भएको छ छैन? अहिले भर्खरै मैले तपाईँलाई न्युयोर्कमा, तपाईँसँग कुरा गर्नुभन्दा 10 मिनट अगाडि न्युयोर्कमा आनन्द विष्टसँग कुरा गरेको थिएँ। न्युयोर्कमा चाहिँ नेपालीहरूको चाहिँ ठुलो समस्या भइरहेछ, त्यहाँ चाहिँ हजुरलाई अहिलेसम्म 300 भन्दा बेसीलाई नै कोरोना भइसकेको भन्ने शङ्का गरिरहेछ। 300 भन्दा बेसीलाई जस्तै जस्तै त्यहाँ नेपाली र नेपाली नेपाली दूतावासले नेपालीहरूको लागि चाहिँ यो स्वास्थ्य सामग्री वितरण गर्ने अनि त्यस्तो खालको योजनाहरू केही लिएको छ कि छैन अहिले? नेपाली दूतावासले त्यस्तो त्यस्तो केही पनि गरेको छैन। अस्ति तपाईँलाई एम्बेसडर साहबले चाहिँ 2 दिन अगाडि पनि एउटा ग्रुप कन्फरेन्स गर्नुभएको थियो, त्यसमा म पनि थिएँ। हजुर, अब त्यो कन्फरेन्स गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रत्येक स्टेटमा कस्तो कस्तो छ, के छ भनेर बुझिरहनु भएको छ। अब तपाईँले न्युजमा देखिरहनु भयो होला नि, राष्ट्रपतिले पनि नेपालीहरूको चासो गरेको भन्ने कुरो न्युजमा आएको थियो, त्यो कुरो उहाँले त्यही मिटिङमा भन्नुभएको थियो। अब दूतावासको मिस्टर साहबको भनेअनुसार चाहिँ तपाईँलाई उहाँहरूले चाहिँ आफैले त्यसरी कल गर्नु मिल्दैन, स्टेटको कोअर्डिनेसन अनुसार, स्टेटको नियमअनुसार जानुपर्ने हुन्छ। उहाँहरूले चाहिँ यहाँ भएका टुरिस्ट भिसामा आउने र स्टुडेन्टहरूलाई समस्या परेकोलाई चाहिँ एउटा लेटर लेखेर चाहिँ स्टेट पुऱ्याइसक्नुहुन्छ भन्नुभएको थियो, भिसा एक्सटेन्डको लागि, त्यस्तो सहयोगको लागि उहाँहरूले त सबै फलोअप रुल अनुसार फलोअप लिइरहनु हुन्छ। जस्तै जस्तै अमेरिकामा टोटल नेपालीको सङ्ख्या कति छ, तपाईँलाई के डाटा छ? आजभन्दा वर्ष दिन अगाडि यहाँको
संस्थाहरूले गरे अनुसार चाहिँ मेरो विचारमा 2 लाखको हाराहारीमा छ कि जस्तो लाग्छ मलाई. त्यसमा स्टुडेन्टहरू र गैर नेपालबाट गएका गैर भुटानी रिफ्युजीहरूको शुद्धको यो डाटा हो. जस्तै विद्यार्थीको अवस्था के छ अहिले जो चाहिँ रेन्ट जस्तै सुन्नु होइन, जस्तै नेपालबाट पढ्न मात्रै भनेर अमेरिका गएका विद्यार्थीहरू जो रेन्ट नबसिरहेछन्, कोठा लिएर बसिरहेछन्, अहिले लकडाउनको अवस्था छ, काम छैन यतिखेर, त्यो अवस्थामा चाहिँ रेन्ट भाडा तिर्ने अथवा चाहिँ उनीहरूको दैनिकी जीवनमा खर्च हुने चाहिँ कुराहरू, रासनका कुराहरू यदि सकिसके अवस्थामा चाहिँ एनआरएनले केही पहलहरू, नेपाल दूतावासले केही पहलहरू गरिरहेछ. एनआरएनले आफ्नो एउटा तपाईँलाई राहतको कार्यक्रम लिएर आएको छ. मैले हिजो भर्खर इमेल दिएको थिएँ, त्यसमा चाहिँ उनीहरूले गरिरहेछ. त्यसपछि अरू एनआरएनका मान्छेहरूसँग चाहिँ मेरो सम्पर्क हुन पाएको छैन. उनीहरूले चाहिँ विद्यार्थीहरूलाई अब अरू समस्या परेकाहरूलाई चाहिँ राहतको कार्यक्रम लिएर आएर उहाँहरूले चाहिँ सम्बन्धित ठाउँहरूमा सम्बन्धित स्टेटका एनआरएन च्याप्टरहरूसँग सम्पर्क गर्नुहुन्छ. जस्तै यो अहिले जुन नेपालीहरू चाहिँ अब यो कोरोनाको सङ्क्रमण छ होइन, अब हामी चाहिँ अलिकति लकडाउन खुकुलो भयो भने चाहिँ नेपालै जान पाए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको कुराहरू उठ्या छ कि छैन अहिले? त्यस्तो चाहिँ छैन तपाईँलाई. त्यही पनि कति नेपाल जान खोजेकाहरू चाहिँ जान पाउनु भएन होइन, त्यसलाई चाहिँ एमबेसीले पोल गरेर चाहिँ भिसा एक्सन, भिसाको समस्या हो भने एक्सन गर्ने भनेर गरिसकेको छ. हजुर, अब त्यस्तो त्यस्तो मैले मसँग कुरा भए अनुसार कसैलाई पनि त्यस्तो जानकारी चाहिँ मैले थाहा भएको छैन. जाने पाए हुन्थ्यो, यहाँ बजेर गाह्रो किसिमको चाहिँ अहिलेसम्म छैन. जस्तै अघि तपाईँले भन्नुभयो 300 जति नेपालीलाई चाहिँ सङ्क्रमण लागिसकेको छ भन्नुभयो होइन, के छ 300 अहिले के क्वारेन्टाइनमा राखेको छ कि आइसोलेसनमा अरूको पनि छन् कि के छ? अब 300 तपाईँलाई अब के अरे न्युयोर्कको कुरा गरेको मैले. हजुर, न्युयोर्कको कुरा. हजुर, न्युयोर्कको स्टेटमा चाहिँ आफ्नो आफ्नो स्टेटमा आफ्नो आफ्नो छ, तर न्युयोर्क चाहिँ अहिलेसम्म धेरै भएको हुनाले सबै न्युयोर्कमा फोकस गरेका छन्. हजुर, 300 चाहिँ मलाई 300 हारेरी भनेर चाहिँ आनन्द मिस्टरले बताउनु भएको होइन. अब उहाँले भनेअनुसार चाहिँ अब डक्टर हस्पिटल जाँदाखेरि ज्वरो आएर जाँदाखेरि पनि अहिले घरमै बस, आफै क्वारेन्टाइनमा बस, 14 आफै ठिक हुन्छ भन्छ अरे, चेकै गर्दैन अरे होइन. अब धेरै नै गाह्रो भयो, श्वास प्रश्वासमा गाह्रो भयो भने चाहिँ हुँदैन रहेछ. हजुर, नत्र भने सामान्य तपाईँलाई ज्वरो खोपी आएको छ भनेपछि त्यही घरमा बसेर गर भन्ने हुँदो रहेछ. उनीहरूसँग हस्पिटलमा त्यति बस्ने ठाउँ पनि सोच साधन नभएर अमेरिकासँग चाहिँ अहिले चाहिँ स्वास्थ्य सामग्री नभएर चाहिँ घरै बस भन्न खोजेको हो. हजुर, स्वास्थ्य सामग्री पनि छैन. अब तपाईँलाई धेरै त्यस्तो अहिलेको त बिरामीको चाप त धेरै भएको हुनाले तपाईँलाई नर्स डक्टरहरू पनि त त्यति ऊ छैन नि त. हजुर, हुन्छ शैलेश, यहाँलाई धेरै धन्यवाद जानकारी दिनुभयो. थ्याङ्क यू.